सबैलाई नमस्कार। हामी एउटा पार्टी प्रवेश कार्यक्रममा यहाँ उपस्थित छौँ। पार्टीका श्रद्धेय अध्यक्ष कमरेड, आज यो महत्त्वपूर्ण समारोहमा आफ्नो चार दशकभन्दा लामो भिन्न धारको राजनीतिक यात्रा र अनुभवलाई नेकपा एमालेमा समाहित गर्न यहाँ उपस्थित हुनुभएका कमरेड अजय शर्मा, पूर्व राजदूत योगेन्द्र ढकाल र उहाँको जीवन सङ्गिनी अजिता सिंह, दुईजना भिन्न पृष्ठभूमिबाट, भिन्न धारबाट, भिन्न यात्राबाट नेकपा एमालेको यस अभियानमा आज सामेल हुँदै हुनुहुन्छ। हामी यो कार्यक्रममा छौँ। अध्यक्ष कमरेडले आसन ग्रहण गरिसक्नुभएको छ। पार्टीका श्रद्धेय महासचिव कमरेडले यहाँ आसन ग्रहण गरिसक्नुभएको छ। योगेन्द्र ढकाल र अजिता सिंहले यहाँ आसन ग्रहण गरिसक्नुभएको छ। हामी यो कार्यक्रमलाई एकदम संक्षिप्त रूपमा सम्पन्न गर्दैछौँ र सुरुमा उहाँहरूको संयुक्त वक्तव्य छ, योगेन्द्र ढकाल र अजिता सिंहको। योगेन्द्र ढकाल भन्दा बढी नेपालका वामपन्थी पाठकहरूले अजय शर्माका रूपमा उहाँलाई चिन्छन्। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका सन्दर्भमा उहाँका दुईवटा पुस्तक भाग एक र दुई र सैद्धान्तिक बहसका विभिन्न सन्दर्भसँग सम्बन्धित घटना र विचार चार भागमा छन्। अङ्ग्रेजीमा उहाँका तिनवटा पुस्तक प्रकाशित छन्। दिल्लीको स्थापित प्रकाशन गृहले प्रकाशित गरेको छ र दुईवटा प्रकाशनको क्रममा छन्। उहाँ सैद्धान्तिक लेखन र बहस विमर्शमा रुचि राख्नुहुन्छ। करिब 42 वर्ष चौथो महाधिवेशनको धार, त्यसमा पनि मोहन विक्रम सिंहसँग नजिक रहेर उहाँले आफ्नो राजनीतिक जीवन समर्पित गर्नुभएको हो। उहाँले मोहन विक्रम सिंह, पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई र मोहन वैद्यसँग विभिन्न समयमा पार्टीको महत्त्वपूर्ण ठाउँमा र विदेश विभागमा रहेर जिम्मेवारी वहन गर्दै आउनुभएको छ र अहिले यति बेला नेकपा एमालेको नीति, हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीले देशभक्तिको सन्दर्भमा, देशको विकास र समृद्धिको सन्दर्भमा, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा हासिल गर्ने सन्दर्भमा र नेपालको वामपन्थी आन्दोलनलाई वामपन्थी आन्दोलनको मौलिकतामा अघि बढाउने सन्दर्भमा अगाडि राख्नुभएका दृष्टिकोण, नीति र हाम्रो 10 राष्ट्रिय महाधिवेशनको फैसला, त्यसका नीति, यी चिजसँग सहमत भएर उहाँ आज नेकपा एमालेमा सामेल हुने निष्कर्षमा पुग्नुभएको छ। म सुरुमा उहाँलाई आफ्नो संयुक्त वक्तव्य यहाँ पढेर सुनाउनका निम्ति हार्दिक आग्रह गर्दछु। मेरो वक्तव्य लिखित भएकोले मैले सिधै त्यसतर्फ प्रवेश गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओली, उपस्थित कमरेडहरू र पत्रकार मित्रहरू, एक, सामाजिक व्यवहारसित नजोडिएको सिद्धान्त सुकेको पात सरह हुन्छ। कार्ल मार्क्स र फ्रेडरिख एङ्गेल्सद्वारा प्रतिपादित सिद्धान्त ब्राकेटमा मार्क्सवाद, जसलाई लेनिनले नयाँ चरणमा विकसित गर्नुभयो र पछि गएर स्टालिन र माओले समाजवादको निर्माणको दौरानमा मार्क्स र लेनिनका विचारहरूलाई अझ बढी विकसित र समृद्ध पार्नुभयो। मार्क्सवाद आम रूपमा समाज विकासको विज्ञान र विशिष्ट रूपमा राष्ट्रिय मुक्ति, समाजवादी क्रान्ति र साम्यवादी समाजको निर्माणको विज्ञान भएकोले यसको विकास मार्क्सबाट सुरु भएर माओमा आएर रोकिन सक्दैन थियो। माओको निधनपछि पनि सामाजिक व्यवहारबाट प्राप्त ज्ञानलाई आफूमा समाहित गर्दै मार्क्सवाद विकास र समृद्धिको बाटोमा निरन्तर अगाडि बढिरहेको छ। कम्युनिस्ट आन्दोलनको 125 वर्षको इतिहासमा मार्क्सवादका पहिलेका कतिपय प्रस्तावना एवं निष्कर्षहरू
फेरिएका छन् र नयाँ ऐतिहासिक परिस्थिति अनुरूप नयाँ प्रस्तावना एवं निष्कर्षहरूले तिनको स्थान लिएका छन्, जुन प्रक्रिया अनवरत रूपमा चलिरहनेछ। मार्क्सवादका महान गुरुहरूको मार्क्सवादी लेनिनवादी सिद्धान्त जडसूत्र होइन, बरु कार्यमा पथ प्रदर्शक हो तथा ठोस परिस्थितिको ठोस विश्लेषण मार्क्सवादको आत्मा हो। भनाइहरूको तात्पर्य यही हो। मार्क्सवादको विकास प्रक्रियाको द्वन्द्ववाद यस्तो छ। जडसूत्रवादीहरूले मार्क्सवादको यस्तो गतिशील चरित्रलाई स्वीकार्दैनन्। तिनीहरूले मार्क्स, एङ्गेल्स, लेनिन, स्टालिन र माओका भनाइहरूलाई सूत्रको रूपमा लिन्छन् र तिनलाई कण्ठ पार्न र तिनमा टाँसिएर बस्न जोड दिन्छन्। तिनीहरू नयाँ परिस्थिति अस्तित्वमा आइसकेको अवस्थामा पनि पुराना प्रस्तावना एवं निष्कर्षहरूमा अलिकता मात्र पनि यताउति गर्नु संशोधनवाद हो भन्ने ठान्दछन्। यसो गरेर तिनीहरू मार्क्सवादको शब्द र सार तत्त्वमा अन्तर छुट्याउन सक्दैनन्। परिणामत तिनीहरू मार्क्सवादी सिद्धान्तको सार तत्त्व अनुसार विकसित नयाँ परिस्थिति अनुरूपका प्रस्तावना एवं निष्कर्षहरूलाई थापित गरी मार्क्सवादको विकास गरेर क्रान्तिकारी आन्दोलनका व्यावहारिक समस्याहरूको समाधानमा त्यसको प्रयोग गर्न पूर्णत असफल हुन्छन्। दुई, अहिले हाम्रो देश र अन्तर्राष्ट्रिय स्तरमा कम्युनिस्ट आन्दोलनको मुख्य समस्या मार्क्सवादी लेनिनवादी सिद्धान्तमा होइन, बरु समस्या त्यसलाई बुझ्ने र क्रान्तिकारी आन्दोलनमा लागू गर्ने सम्बन्धमा हो। अहिले पनि त्यसले हामीलाई कम्युनिस्ट आन्दोलनका व्यावहारिक समस्याहरूको समाधानमा पथ प्रदर्शन गर्न सक्दछ। मार्क्सवादको उदयदेखि नै यसलाई बुझ्ने र लागू गर्ने सम्बन्धमा दुई प्रकारका गलत दृष्टिकोणहरू देखिएका छन्। एउटा, नयाँ ऐतिहासिक परिस्थितिमा क्रान्तिकारी समस्याहरूको समाधानको क्रममा त्यसको सार तत्त्वको नै परित्याग गर्ने, र अर्को, नयाँ परिस्थितिमा पनि क्रान्तिकारी आन्दोलनका व्यावहारिक समस्याहरूको समाधानको क्रममा त्यससित मेल नखाने पुराना प्रस्तावना एवं निष्कर्षहरूमा नै टाँसिएर बसिरहने। मार्क्सवाद सामाजिक विज्ञान भएकोले परिस्थितिको विश्लेषण, व्यावहारिक समस्याहरूको निर्ख्योल र तिनको समाधानका लागि नीति तथा योजना अवलम्बन गर्ने प्रश्न अत्यन्त पेचिलो हुन्छ। त्यस सम्बन्धमा वस्तुगत पक्ष र आत्मगत पक्षबीच एक रूपता कायम नहुन सक्दछ। यो समस्याबाट निरपेक्ष रूपमा बच्ने सोचाइ वस्तुवादी हुँदैन। परिणामले मात्र त्यसको अन्तिम टुङ्गो लगाउँछ। केही अपवादलाई छोडेर मात्र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनले यस समस्याको सामना गर्दै आएको छ। नेपाल पनि यो कुराबाट अपवाद छैन। यहाँ पनि लामो समयदेखि समाजको विश्लेषण, मुख्य मित्र मुख्य दुश्मन, क्रान्तिको बाटो, कार्यनीति तथा रणनीतिको सम्बन्धमा कम्युनिस्ट आन्दोलनभित्र मतभेदहरू देखिने गरेका छन्। यिनै मतभेदहरूलाई प्रतिनिधित्व गर्दै कम्युनिस्ट आन्दोलनमा विभिन्न धारहरू कार्यरत छन्। कमरेड अध्यक्ष, उपस्थित कमरेडहरू तथा पत्रकार मित्रहरू, राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता र भौगोलिक अखण्डतामाथि अझ बढी गम्भीर समस्याहरू पैदा भएका छन्। अझै पनि यस सम्बन्धमा राजनीतिक दलहरू एवं स्वाभिमानी नेपाली जनताहरू गम्भीर भएर एकीकृत नहुने हो भने नेपालको स्वाधीनता, सार्वभौम सत्ता र भौगोलिक अखण्डता कुनै पनि बेला अरू बढी क्षत विच्छेद हुन सक्दछ। त्यसैले यो बिन्दुसम्म आइपुग्दा हामीहरू बीच विद्यमान सैद्धान्तिक विवादलाई गौण बनाएर राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षार्थ मिल्न सक्ने सबै राजनीतिक पार्टी एवं व्यक्तिहरू एक हुनु अपरिहार्य भएको छ भन्ने सोचाइ हामीमा विकसित भएको छ। यही आवश्यकता बोध गर्दै हामीले यी समस्याहरूको समाधानको निम्ति पूर्ण आत्मविश्वास भएको दृढ नेतृत्व र संगठनात्मक हैसियत राख्ने राजनीतिक पार्टीमा आबद्ध हुने निर्णय गरेका छौँ। नेपालको संविधान 2072 घोषणाको पूर्व सन्ध्यादेखि संविधान घोषणापछिको पहिलो सरकारको केही वर्षहरूको अवधिको अध्ययनबाट हामी यो निष्कर्षमा पुगेका छौँ कि कमरेड केपी शर्मा ओलीको नेतृत्वको नेकपा एमालेबाट देश र जनताले हाल सामना गरिरहेका समस्याहरू तुलनात्मक रूपले सबैभन्दा राम्रोसित समाधान हुन सक्दछ।
त्यसका लागि कमरेड केपी शर्मा ओलीको देशमा महाभूकम्पबाट हुन पुगेको ठूलो धनजनको क्षतिको पृष्ठभूमिमा भारतद्वारा थोपरिएको नाकाबन्दीका विरुद्धको अडान र उहाँकै दोस्रो प्रधानमन्त्रीत्व कालमा तत्कालीन नेकपाको सरकारद्वारा कैयन दशकहरूदेखि भारतद्वारा हडपिएको नेपाली भूभागलाई राष्ट्रिय सहमति निर्माण गरेर नेपालको विस्तारित नक्साको गरिएको प्रकाशनका तथ्यहरू पर्याप्त छन्। कसैले नचाहे पनि यी दुईवटा कार्यहरूलाई लिएर कमरेड केपी शर्मा ओलीको नाम नेपालको इतिहासमा सुनौलो अक्षरमा लेखिएको छ र त्यसका लागि हामी उहाँलाई धन्यवाद तथा मुरीमुरी बधाई दिन्छौँ। देशमा स्थानीय प्रदेश र सङ्घीय निर्वाचनको समय नजिकै आइरहेको छ। यसलाई हामीले भारतीय हैकम र हस्तक्षेपबाट नेपाललाई मुक्त गर्ने कमरेड केपी शर्मा ओलीको सपनालाई चरितार्थ गर्ने अवसरको रूपमा लिनुपर्छ। सम्पूर्ण देशभक्त नेपालीले केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेर सबै तहका निर्वाचनमा आँधी बेहेरी सिर्जना गरी नेकपा एमालेलाई विजयी बनाउनु पर्दछ। अन्यथा इतिहासद्वारा हामीमाथि थोपरिएको दास्ताको उत्तरदानलाई तोड्न सक्ने छैनौँ। अन्त्यमा नेकपा एमालेको पार्टी लाइनप्रति हाम्रो पूर्ण प्रतिबद्धता जाहेर गर्दै सबै कमरेडहरू तथा पुरै पार्टीबाट हामीलाई काममा पूर्ण सहयोग प्राप्त हुनेछ भन्ने विश्वासका साथ यो भनाई टुङ्ग्याउँछौँ। धन्यवाद। योगेन्द्र ढकाल, अजित जीसी। धन्यवाद योगेन्द्र ढकाल र अजिता जीसीको यो वक्तव्य उहाँले वाचन गर्नुभएको छ र उहाँ आज नेकपा एमालेमा सामेल हुने निष्कर्ष आफ्नो राजनीतिक निष्कर्ष र विश्लेषण यहाँ प्रस्तुत गर्नुभएको छ। अब म हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूलाई कमरेड अजय शर्मा लाई पुष्पगुच्छा दिएर पार्टीमा स्वागत गर्नुहुन हार्दिक अनुरोध गर्दछु र पार्टीका महासचिव कमरेड शङ्कर पोखरेलले खादा लगाइदिनुहुनेछ। अब हामी यो कार्यक्रमलाई धेरै लामो गर्दैनौँ। पार्टीका महासचिव कमरेडले खादा ओढाएर स्वागत गर्नुभएको छ, पार्टीका अध्यक्ष कमरेडले पुष्पगुच्छासहित स्वागत गर्नुभएको छ। हामी संक्षिप्त रूपमा यो कार्यक्रमलाई सम्पन्न गर्दैछौँ र अब आफ्नो महत्त्वपूर्ण विचार मन्तव्यसहित उहाँहरूलाई पार्टीमा स्वागत गरिदिनुहुन पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। पार्टीका नेता कमरेडहरू, आज लामो राजनीतिक जीवन पार गरेर नेकपा एमालेलाई वैचारिक व्यवहारिक हिसाबले उत्तम पार्टी ठानेर यसमा प्रवेश गर्नुभएका कमरेड अजय शर्मा, योगेन्द्र ढकालजी र अजिता जीसीजी लगायत सम्पूर्ण उपस्थित कमरेडहरू, साथीहरू, सबभन्दा पहिले त म योगेन्द्र ढकालज्यू र अजिता जीसीज्यूलाई नेकपा एमालेमा हार्दिक स्वागत गर्न चाहन्छु।
यो पार्टी ठीक छ भनेर सही निष्कर्ष निकाल्न सक्नुभएकोमा ठम्याउन सक्नुभएकोमा र नेकपा एमालेमा प्रवेश गर्नुभएकोमा बधाई पनि भन्न चाहन्छु र तपाईहरुको राजनीतिक यात्रा अत्यन्तै उज्जवल सफल ढंगले अगाडि बढोस् धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु। सामाजिक परिवर्तन वास्तवमा एउटा जटिल विषय हो, दीर्घकालीन विषय हो। कहिले कहिले हामीले हेर्दा झट्ट रिभोल्युसन भएको देखिन्छ, विद्रोह भएको देखिन्छ, विभिन्न समयमा विद्रोहबाट सामाजिक परिवर्तन भयो भन्ने देखिन्छ। त्यो खाली उपरि ढाँचामा सुपरस्ट्रक्चरमा परिवर्तन भएको हुन्छ तर सामाजिक परिवर्तन भइसकेका हुँदैन। सत्ता परिवर्तन भएको हुन्छ तर सामाजिक परिवर्तन भइसकेका हुँदैन। त्यसले फेरि लामो प्रक्रिया लिन्छ नै, या त दीर्घकालीन जनयुद्ध जस्ता बाटाबाट होस् अथवा इभोल्युसनको बाटोबाट परिवर्तन होस् अथवा इन्सरेक्सन जस्तो विद्रोह जस्तो कुराबाट परिवर्तन होस्। तर ती परिवर्तनहरू यो वा त्यो प्रकारले सामाजिक परिवर्तनले समय लिएकै हुन्छ, लामै समय लिन्छ। यो दीर्घकालीन एउटा अभियानको कुरा हो, यात्राको कुरा हो। हामीले जति परिस्थितिको उपयुक्त विश्लेषण गर्न सक्छौँ, कहाँ छ परिस्थिति, जनताको चेतनाको स्तर कहाँ छ, जनताले आफ्नै हितलाई बुझिरहेको छ कि छैन, हामीले या समाजको अगाडि बढेको सचेत हिस्साले जनतालाई आफ्नै हितबारे सचेत गराउन सकेका छ कि छैन, त्यो जनताको आफ्नै हितबारेको सचेतनतामा उसलाई सङ्गठित गर्न सकेका छ कि छैन, त्यो त्यस आफ्नै जनताको हितको विचारमा सङ्गठित भएको शक्तिलाई गतिशील ढङ्गले परिचालन गर्न सकेको छ कि छैन, यी कुरा भएनन् भने परिवर्तन अझ विलम्ब हुन्छ। सही विचार अर्थात् जनताका हितलाई थम्म्याउनु पर्यो, त्यो जनताका हित जनताले बुझ्नु पर्यो, जनता त्यस विचारमा सङ्गठित हुनु पर्यो, त्यो सङ्गठन परिचालित हुनु पर्यो र जनताको अधिकांश हिस्सा त्यस अभियानमा सरिक हुनु पर्यो, अनि सामाजिक परिवर्तन हुन्छ। त्यो परिवर्तन यसरी दिगो हुन्छ यदि जनताको सांस्कृतिक चेतना, जनताको समग्र चेतनाको पक्ष, परिवर्तन त भयो तर त्यो परिवर्तन के प्राप्त भयो भन्ने कुरा र त्यसलाई कसरी जोगाउने भन्ने कुरा, त्यसका सामु चुनौती पनि छन्, त्यो कलिलो परिवर्तन त्यसका सामु चुनौती पनि छन् भन्ने कुरा बुझेर त्यसलाई रोकथाम गर्न र अगाडि बढाउने अभिभारहरूलाई कसरी बहन गर्छ त, त्यो कुराहरू बुझ्न सक्यो भने परिवर्तन दिगो हुन्छ। 7 सालको परिवर्तनका उपलब्धिलाई किन दिगो राख्न सकिएन, किन फेरि फर्केर गयो भन्दा जनताले आफ्नै हितहरूलाई त्यस ढङ्गले बुझ्नु पर्यो, त्यसमा सङ्गठित हुनु पर्यो, त्यसमा जानु पर्यो, त्यसका लागि जनतालाई त्यस अनुसारले अगाडि बढेको हिस्साले सङ्गठित गर्नु पर्यो, अगाडि बढेको हिस्सा नै त्यस अनुसारको योग्य भएन भने इन्जिनै बिग्रिएपछि डब्बा आफै त कसरी कुद्छ प्रश्न। इन्जिन चाहिँ ठिक ढङ्गले अगाडि बढ्यो भने डिब्बाहरू तानिन्छन्, इन्जिन र डिब्बाहरू जोडिएको हुनु पर्यो, इन्जिन अगाडि हुनु पर्यो, त्यसले तान्न पर्यो, इन्जिनले तान्न सकेन भने त डब्बाहरू छुट्छन् अथवा लिक अर्कोतिर जाने ठाउँमा अर्कै लिकतिर अर्काले हालिदिन्छ। हामीले 17 सालका लिक चेन्ज गरेका कुराहरू देख्यौँ, हामीले 59 सालका 61 सालका लिक चेन्ज गरेका कुराहरू देख्यौँ, हामीले 36का उपलब्धिहरू नै टिकाउन सकेनौँ, 46 सालका उपलब्धिहरू टिकाउन सकेनौँ। अर्थात् सामाजिक परिवर्तन एउटा जटिल दीर्घकालीन र सचेत प्रयासहरूको
समष्टिबाट मात्रै सम्भव छ। त्यही वैचारिक पक्षलाई बुझेर, त्यही आन्दोलनका नियमहरूलाई बुझेर साथीहरू नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। नेकपा एमाले कुनै चमत्कारमा विश्वास गर्दैन। नेकपा एमाले कुनै छलछाम जाल झेल टिक्रममा विश्वास गर्दैन। टिक्रमले खराब बाटोतिर लान सक्छ, टिक्रमले अग्रगामी बाटो समाउन सक्दैन। टिक्रमले समाजको एउटा सानो हिस्सालाई दिग्भ्रमित गर्न सक्छ र सिँगै समाजलाई खराब बाटोतिर लान सक्छ, तर त्यसले समाजलाई अग्रगामी बाटोमा लान सक्दैन। सचेत प्रयासहरूबाट, सकारात्मक प्रयासहरूबाट मात्रै समाजलाई अगाडि लान सकिन्छ। यिनै कुराहरू हृदयङ्गम गरेर नेकपा एमाले लिएका विचारहरू, नेकपा एमालेको सामाजिक परिवर्तनको उद्देश्यप्रतिको दृढ सङ्कल्प, त्यसलाई हेरेर त्यो सङ्कल्पप्रतिको दृढता मात्रै केही हुँदैन, त्यो सङ्कल्पलाई कार्यान्वयन गर्ने र व्यवहारमा सफल पार्ने सचेत सङ्गठित गतिशील प्रयास, यसले मात्रै सफल बनाउन सक्छ। र यसमा दृढता, धैर्यता, निरन्तरता, यी सबै चिजको खाँचो छ, जुन नेकपा एमाले अपनाइरहेको छ, कार्यान्वयन गरिरहेको छ। यिनै कुराहरू हेरेर उहाँको वक्तव्यमा पनि यही कुराहरू प्रतिबिम्बित छन्। यिनै कुराहरू हेरेर उहाँहरू प्रवेश गर्नुभएको छ। आज हामीले पार्टीभित्रको अथवा वामपन्थीभित्रको अन्तरसङ्घर्ष के हो, आजको वामपन्थी आन्दोलनभित्रको वैचारिक सङ्घर्ष भनेको के हो भन्दा, वामपन्थी खोल ओढेर वामपन्थी आन्दोलनलाई ध्वस्त पार्ने प्रचण्ड मादक प्रवृत्ति नै आजको वामपन्थी आन्दोलनको खराब पक्ष हो, जसलाई पराजित गर्न सक्नुपर्छ। भन्दा वामपन्थी भन्ने, क्रान्तिकारी भन्ने, एकीकृत भइसकेको पार्टीलाई फुटाएर छोड्ने, आफ्नो सरकार ढाल्ने अनि प्रतिगामी क्रियाकलापबाट, अनुचित बाटोबाट, अवाञ्छित क्रियाकलापबाट, एउटा अवैध असंवैधानिक यस्तो सरकार न गाउँमा जन्मियो, न अस्पतालमा जन्मियो, न संसदमा जन्मियो, सरकारको जन्म संसदमा हुन्छ, बच्चा बच्चीको जन्म कि घरैमा हुन्छ कि अस्पतालमा हुन्छ, यो त न खेतबारीमा भयो, न अस्पतालमा भयो, न घरमा भयो, न कहीँ भयो, यो त अदालतमा गएर कहाँबाट। त्यसकारण यस्ता खालका चाहिँ लेफ्टका नाउँमा लेफ्ट मुभमेन्टलाई कमजोर पार्ने संकीर्ण साना स्वार्थहरूबाट निर्देशित हुने, आफ्ना अहङ्कार र तुष्टिबाट चाहिँ गाइडेड हुने, कुण्ठाबाट ग्रस्त भएर ईर्ष्या डाहाबाट अभिप्रेरित भएर चल्ने खालका प्रवृत्तिहरू, जस्ता प्रवृत्तिहरूले, जुन प्रवृत्तिहरूले अन्तत्वगत वा दक्षिणपन्थी प्रतिक्रियावादी शक्तिहरूको कान्छी औँलो समातेर हिँड्ने बाहेक अर्को उपाय हुँदैन, तिनीहरूको आफै हिँड्ने तागत हुँदैन र तिनीहरू बिस्तारै प्रतिक्रियावादीहरूको औँलो समातेर हिँड्न थाल्छन्। आज नेपालका दक्षिणपन्थी अवसरवादी विचार अँगालेका, त्यसका लक्षणहरू, आजका लक्षण के हुन्, ती लक्षण लेनिनले सङ्घर्ष गरिराखेका बेला लक्षण बेग्लै थिए, माओले सङ्घर्ष गरेका बेला लक्षण बेग्लै थिए, पुष्पलालले सङ्घर्ष गरेका बेला लक्षण बेग्लै थिए, आजका लक्षण, आजका प्रतिनिधि पात्र भनेका यी प्रतिनिधि पात्र हो। यिनका विरुद्धको लडाइँ वामपन्थ विरुद्धको लडाइँ, वामपन्थी आन्दोलनभित्रका अवसरवादीहरूका विरुद्धको लडाइँ। आजको जडसूत्रवाद,
आज जडसूत्रवाद त्यति भयानक समस्या भइराख्या छैन अहिले तत्कालको स्थितिका लागि, त्यो फेरि कुनै समय भइहाल्छ। आज चाहिँ दक्षिणपन्थीसँग आत्मसमर्पण गर्ने सिद्धान्तहीनता, सोझै दक्षिणपन्थीहरूसँग साँठगाँठ गर्ने प्रवृत्ति र आन्तरिक वा बाह्य शक्तिहरूसँग साँठगाँठ गरेर आफ्नो स्वार्थका लागि राष्ट्रिय स्वार्थलाई तिलाञ्जली दिने प्रवृत्ति, यो चाहिँ आजको सबभन्दा बढी खतरनाक, यो जडसूत्रवादभन्दा आज यो व्यवहारवादका नाउँमा, व्यवहारिकताका नाउँमा, प्रेग्मेटिजमका नाममा आज जुन यी प्रवृत्तिहरू देखा परेका छन्, आजको मूल समस्या भनेका यी प्रवृत्तिहरू। अब प्रतिक्रियावादका विरुद्ध हामीले लड्नुपर्ने लडाइँ त त्यो आफ्नो ठाउँमा छँदैछ। यहाँ अहिले चाहिँ हामीले के भयो भने दक्षिणपन्थी शक्तिहरू र वामपन्थी भनिने दक्षिणपन्थीका सहयोगी र मतियार शक्तिहरू छुट्याउनै सकिँदैन। यस प्रकारको चाहिँ एउटा गठजोड छ। यदि कौरवहरू मात्रै आएका भएर उसँग मिसिएर अरू नआएका भए त अरू शक्तिहरू त मर्दैनथ्यो होला। कौरवसँग अरू शक्तिहरू किन मरे, अरू विभिन्न देशबाट आएका फौज पनि त्यहाँ किन आयो भने कौरवसँगै मिसिएर तिनीहरू पनि लडाइँमा आयो। आजका वर्गीय हिसाबले दक्षिणपन्थी, पहिचानको हिसाबले दक्षिणपन्थी होइन, खोल ओढेर वामपन्थी तर व्यवहारमा दक्षिणपन्थी, दक्षिणपन्थीका सेवक। उहिले 36 सालतिर एकपल्ट एउटा शब्दावली चलेको थियो, नाभा काँध भन्ने, मैले विभिन्न समयमा उल्लेख गर्ने गर्छु, नाभा काँध, नामका वामपन्थी, कामका दक्षिणपन्थी, नाभा काँध भन्ने। आज कम्युनिस्ट आन्दोलनभित्रको समस्या भन्ने हो भने नाभा काँधको, नामका वामपन्थी, कामका दक्षिणपन्थी, नाभा काँधहरूको समस्या चाहिँ आज वामपन्थी आन्दोलनभित्रको समस्या हो। नाभा काँध प्रवृत्ति आज वामपन्थीभित्रको विकृत प्रवृत्तिको कुरा हो र अराजनीतिक स्वार्थी प्रवृत्ति, स्वार्थलाई केन्द्रभागमा राख्ने प्रवृत्ति खतरनाक प्रवृत्ति हो। यसबाट हामी जोगिने जरुरी छ। र अब हामी यति बेला जस्तो हामी सुनिराखेका छौँ, कुनै हालतमा पनि गठबन्धन तोड्दैनौँ भनेर, अचम्मको छ। नेपाली कङ्ग्रेसको शेरबहादुर देउबा बाहेक प्राय हामी संयुक्त रूपमा चुनावमा जाँदैनौँ, गठबन्धन हुँदैन चुनावमा भनेर कङ्ग्रेसका नेताहरू भन्छन्। वामपन्थीहरू तिमीहरूले हामीलाई हात नदी कसरी हुन्छ र कसरी हिँड्ने, हामी त गठबन्धन छोड्नै सक्दैनौँ, चुनावसम्मै यो गठबन्धन चाहिन्छ भनेर वामपन्थी खोलोडेकाहरू, उनीहरू चाहिँ त्यो गठबन्धनको कुरा गरिरहन्छ। अब हामीले छुट्याउने कसरी, त्यसै कारण हामी भनिरहेका छौँ यहाँ छुट्याइरहनु पर्ने आवश्यकता छैन। कतिपय मान्छेहरूले भुलचुकले प्रचण्ड कामरेड, माधव कामरेड भन्छन्, के का कामरेड नि, शेरबहादुर देउबाभन्दा अगाडि अगाडि शेरबहादुर देउबाको त ढोकामा पस्न पाइँदैन, पहिले त यी साङ्लामा त्यहाँ ढोकामा भित्र पस्नुभन्दा अगाडि फाटकै खोलाउनु दिन त यिनीहरू बसेका छन् नि, त्यहाँ भित्र जाँदा शेरबहादुर के गर्दैछन् त्यो पछि हेरौँला, तर गेटैमा खुट्टा टोक्नु त तिनीहरू बसेका छन् त। त्यस कारण अब यी चाहिँ कामरेड भनेर त्यसरी हुन्छ, त्यस कारण कामरेड सामरेड सबै गुटमुट्याएर एकै ठाउँ राखिदिनुपर्छ आउँदो चुनावमा। अहिलेका प्रवृत्तिहरूसँग हामीले लड्ने त्यो, अहिलेको मार्क्सवाद भनेको यो, अहिलेको सामाजिक परिवर्तनको विज्ञानको यति बेरको ताजा आवश्यकता त्यो हो। त्यस कारण हामी त्यसअनुसार अगाडि जानुपर्छ। नेकपा एमाले त्यसै गरी अब स्थानीय तहहरूको निर्वाचनका लागि आजबाट आफ्नो अभियान यसले प्रारम्भ गरेको छ। पर्सिदेखि हामी प्रशिक्षण अभियानहरू विराटनगरबाट सुरु गर्दैछौँ फागुने गतेबाट, र अगाडि हाम्रो यात्रा बढ्दै जानेछ। र यो यात्रा प्रतिक्रियावादीसँगको हाम्रो
शक्ति परीक्षण पनि हो र हाम्रो यो सन्दर्भ छ हामीले विजयी बनाउन अनिवार्य छ देशका लागि त्यसकारण हामी यस अभियानलाई यस यात्रालाई यस सन्दर्भलाई यस भिडन्तलाई जनताको विजयको रूपमा परिणत गर्छौं त्यस अभियानमा जुटेका छौं यस यात्रामा जनताको विजयको यस यात्रामा यस सन्दर्भलाई विजयको नतिजामा पुर्याउने यात्रामा साथीहरू सामेल हुनुभएको छ म स्वागत गर्न चाहन्छु धेरै धेरै स्वागत छ यो धेरै खुसीको कुरा हो धेरै धेरै धन्यवाद शुभकामना छ तपाईँहरूलाई धन्यवाद एउटा फोटो खिच्नु पऱ्यो मास्क खोलेर मास्क खोल्ने